उब्रेको छ त के छ 10 लाख भ्यू पुगेर मेरो भेट्यो पुग्न आँट्यो कति लाख पुग्यो 9 लाख खै कति पुगेको पैसा मलाई चाहियो मैले मागेँ 2025 चाहिँ कति दिन्छु म मलाई होइन त्यो मलाई त्यो त इच्छाले होइन तर 10 लाख पुग्यो भने कति आउने रहेछ 20-25 हजार 5-10 हजार 15,000 जति 2025 मलाई चाहिँ किन त्यतिकै नि खर्च नि कहिले हो भोलि कि आज अब 25 तारिक आज आज त अहिले छ पानी तान्छु न हो